नमस्ते नमस्ते हजुरको शुभ नाम मेरो नाम रेणुका राई हो रेणुका राई हजुर यो कता राई भनेपछि हाम्रो खोटाङ म हजुर खोटाङबाट हो तर अहिले आउँदाखेरि चाहिँ म धरानबाट आएको धरानबाट अन्धारण बस्नुहुन्छ अनि हजुरको क्यामेरामा चाहिँ गोप्रोहरू हेलमेटमा गोप्रो राख्दै हुनुहुन्छ कि भ्लग बनाउनु हुन्छ हजुर हजुर म मोटो भ्लग गर्छु मेरो च्यानलको नाम चाहिँ राइडर रेणु भ्लग्स छ सामान्य च्यानल हल्का फुल्का छ इफ हेर्दै हुनुहुन्छ भनेदेखि सपोर्ट गरिदिनु होला मेरो मोटो भ्लग हुनेछ प्रायः जसो अनि अरू अरू भ्लगहरू पनि ल्याउँछु अरू मतलब अरू आइटमको अनि कहाँ कहाँ पुग्नुभयो अनि तपाईँले चाहिँ यो एक्सप्लोर गर्नुहुन्छ कि के हजुर म एक्सप्लोर हल्का फुल्का त्यति धेरै हिँड्न चाहिँ पाउँदैन कि अनि मैले खोटाङको भिडियो बनाएको छु अनि अब यही भयो खोटाङ धरान यो धनकुटा भोजपुर त्यही तर राइटरी त्यतिको अनि यता झापा इलामको पनि छ झापा इलामको हजुर अनि हजुरले नि हजुर यो बाहेक के गर्नुहुन्छ अरू यो बाहेक म अहिले रिसेन्टमा चाहिँ केही छैन केही छैन हजुर अनि हजुरले चाहिँ यो जुन ब्लग बनाइसकेपछि नि टुरिज्म प्रमोसनको लागि के कसो के मेन उद्देश्य चाहिँ के यो जुन मेकानिकल भेहिकलहरूको चाहिँ प्रमोसन हो कि प्लेसहरूको प्रमोसन हो कि यस्तो मेरो चाहिँ त्यस्तो प्रमोसनहरूको बारेमा चाहिँ त्यस्तो केही छैन मेरो जस्ट मेरो यो त मेरो एउटा प्यासनको कुरा हो त्यही भएर चाहिँ अब म बाइक चाहिँ अब सानैदेखि मनपर्ने पहिल्यैदेखि सानैदेखि चाहिँ नभनौँ अलिक पहिलादेखि अनि त्यही भएर अहिले बाइक चलाउने भए अनि त्यस पछाडि सबैजनाले सजेस्ट गर्नुभयो क्या बाइक चलाउँछौ मोटो भ्लग पनि गर यता त्यता भनेर भन्नुभयो त्यही कारणले मैले भ्लग पनि भर्खर भर्खर स्टार्ट गरेको अनि मेन एक्सप्लोर भनेको चाहिँ अब हाम्रो यस्तो राम्रो देश छ है नेपाल इफ हामीले यहाँको बासिन्दाले राम्रोसँग यसलाई एक्सप्लोर गर्न सक्यौँ भनेदेखि विश्व सामु चिनाउन सक्यौँ भनेदेखि हाम्रो हामी नेपालीहरूको लागि एउटा गौरवको कुरा हो प्लस गौरव सँगसँगै आर्थिकदेखि ल्याएर होइन मेन त आर्थिक नै हुन्छ अनि त्यही नै हो आज चाहिँ कहाँसम्म पुग्नुहुन्छ आज चाहिँ त्यही तिन जुरेसम्म मात्रै हो तिन जुरे अहिले कहाँ हुनुहुन्छ थाहा छ अहिले यो ठाउँ चाहिँ ठ्याक्कै मलाई थाहा भएन नयाँ हो फर्स्ट टाइम आएको यो ठाउँको नाम चाहिँ मलाई थाहै भएन अलिकति म तपाईँलाई भनौँ हुन्छ हुन्छ यदि अब तपाईँहरू जानुहुन्छ भनेदेखि होइन यहाँ माथि पाथिभरा मन्दिर छ दुईवटा पाथिभरा छ एउटा ताप्लेजुङको एउटा तेह्रथुमको यो शङ्कर सभाको सिमानामा पर्छ पाथिभरा मन्दिर अनि तपाईँको यहाँबाट गइसक्यो तिनजुरेमा सबैभन्दा माथि तप भनेको चाहिँ त्यहाँ एउटा भ्यू पोइन्ट बनाएको छ त्यहाँ माथि बाइक जाँदैन देउरेलमा राखेर हिँडेर जानुपर्छ अनि यता तल चाहिँ लसुनी भन्ने ठाउँ छ है अनि गुफा पोखरी छ माथि शङ्कर सभा जिल्ला पर्छ यहाँबाट लगभग लगभग 27 किलोमिटर 27 किलोमिटर टाढा रहेछ है बाइक जान्छ मजाले अनि त्यहाँ बस्ने ठाउँहरू छ राम्रो सुविधा छ अनि त्यहाँ पोखरी छ गुफा पोखरीको चाहिँ एउटा पोखरी छ अनि अहिले चाहिँ हिउँ परेको भएर त्यहाँ अलिकति बाटो चाहिँ अलिक अप्ठ्यारो हुनसक्छ त्यो चाहिँ केयर गरेर हिँड्नुहोस् हिउँ परेर चाहिँ माथि चाहिँ हिउँ छ अनि तल कुन ठाउँमा छ हिउँ यहीँ माथि पनि छ यो यो खुर्किलोहरू छ नि माथिबाट यहाँबाट माथि पनि छ अनि अलिकति उता गएपछि पनि पाउँछ हिउँ है अनि यो तल बसन्तपुर थाहा छ नि तल बसन्तपुर बजार चोलुङ पार्क भन्ने छ चोलुङ पार्क जानुभयो त्यो गइएन हामी सिधै सरासर हुनुभयो तपाईँभन्दा अगाडि पनि एउटा फिमेल ड्राइभर हुनुहुन्छ मेरो साथी हो उहाँको नाम चाहिँ शिला राई हो उहाँलाई पनि हाई भनिदिनुहोस् ए हुन्छ ल हाम्रो दर्शकहरूलाई चाहिँ के भनिदिनुहोस् म अब स्पेसल फिरन्ते ट्राभलर हेर्दै र बसिरहनुहुने सबैजनालाई फर्स्टमा त मेरो नमस्ते अनि के भन्ने अब यो च्यानललाई माया गरिदिनु होला माया देखाइदिनु होला अझै धेरै उहाँको च्यानललाई सँगसँगै त्यही नै मलाई त्यति धेरै धन्यवाद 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 फिरन्ते भन्नुभयो है फिरन्ते अ ट्राभलर युट्युबमा सर्च गर्दा आउँछ फिरन्ते अ ट्राभलर फिरन्ते अ ट्राभलरबाट चाहिँ उहाँ जीवन श्रेष्ठ बोल्दै हुनुहुन्छ यो चाहिँ पाथिभरा तिनजुरे नै हो पाथिभरा मन्दिर माथि छ तिनजुरे माथि भ्यू पोइन्ट पर छ 3300 मिटर माथि हस् ल बाई